नमस्कार, यो हो कार्यक्रम टक अफ द टाउन र म सुनिल कोइराला। कार्यक्रम टक अफ द टाउनको आजको श्रृङ्खलामा हामी सरकारले 2060 सालमा निर्माण गरी जारी गरेको लागू गरेको भवन निर्माण संहिताको कार्यान्वयनको पक्ष केलाउने प्रयास गर्नेछौँ। आजको श्रृङ्खलामा भवन निर्माण संहिताको कार्यान्वयनको पक्ष कस्तो छ, प्रभावकारी बन्न सकेको छ या छैन, व्यवहारत र प्रभावकारी बन्न सकेको छैन भने त्यसलाई प्रभावकारी बनाउनको लागि सरकारले कस्तो खालको योजना अंगीकार गर्ने प्रयास गरेको छ र यसलाई व्यवहारमै ती घरहरू जो निर्माण भइरहेका छन् त्यसलाई सुरक्षित र पक्की बनाउनको लागि कस्तो यो कार्ययोजना अगाडि आउँदैछ, यो आजको छलफल र बहसको विषय। सबैभन्दा पहिले यसमै केन्द्रित एउटा रिपोर्टपछि हामी समीक्षामा उपस्थित हुनेछौँ। काठमाडौँ देशको राजधानी मात्र होइन, अधिकांश नागरिकको सपनाको सहर पनि हो। भावनात्मक रूपमा हेर्दा काठमाडौँ देशभरका विभिन्न समुदायको साझा फुलबारी हो, तर सभ्यता र सुरक्षाको दृष्टिकोणमा हाम्रो राजधानी दिन प्रतिदिन कंक्रिटको घना र अव्यवस्थित जंगल हुँदैछ। सुरुवाती अवस्थामा भौतिक विकास विस्तार हुनु र भौगोलिक केन्द्रबिन्दु भएका कारण बनेको सहर भएकाले राजधानी बन्यो। तर यहाँ भौतिक सुख सुविधाले जीवन सुरक्षित जस्तो भए पनि मानव बस्ती अत्यन्त असुरक्षित छ। भूकम्प लगायत प्राकृतिक प्रकोपको त्रास यहाँ बसोबास गर्ने हरेक बासिन्दामा छ। काठमाडौँ विश्वभरमा भूकम्पीय जोखिमका दृष्टिकोणमा पहिलो राजधानी हो भने नेपाल भूकम्पीय जोखिमका हिसाबले विश्वको 11औं देश हो। तसर्थ नेपालको प्रत्येक क्षेत्र भूकम्पीय त्रासमा छ। राज्यले जनतालाई भूकम्पीय जोखिमका बारेमा जानकारी गराई वैज्ञानिक र दीर्घकालीन बस्ती विकास गर्नुपर्ने थियो, तर यस विषयमा ढिला गरेर चासो त देखायो र पनि प्रभावकारी काम गर्न सकेन। देशभरका महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका एवं गाविसले कार्यान्वयन गर्ने गरी 2060 सालमा भवन निर्माण संहिता बन्यो, तर कागजमै सीमित भयो। संहिता बनेको 4 वर्षपछि मात्र सरकारले संहिता कार्यान्वयन गराउने काममा गम्भीरता देखायो, तर फेरि पनि प्रभावकारी बन्न सकेन। स्थानीय विकास मन्त्रालयले स्थानीय निकाय मार्फत भवन निर्माणको संहिता कार्यान्वयन गराउने काम थाल्यो। भूकम्प प्रतिरोधी घरका लागि मात्र नक्सा पास गर्ने गरी सजिलो व्यवस्था मिलायो, तर नियमन र दण्ड जरिवाना नहुँदा व्यवहार त अझै मापदण्ड विपरीत घरहरू बनिरहेको छ। अव्यवस्थित बसोबासलाई तुरुन्त अनुशासित तौरबाट विस्तार नगर्ने हो भने धेरै ढिला हुनेछ। भूकम्पीय जोखिम र सुरक्षित शहरीकरण मात्र नेपालको समस्या होइन, नेपालमा धेरै खाले प्राकृतिक विपत्तिको जोखिम छ। बाढी पहिरो, डुबान, कटान, आगलागी, चट्याङ लगायत विपत्तिले पनि नेपाली भूगोल असुरक्षित छ। तर यी सबै विपद व्यवस्थापनका लागि सरकारको कुनै विशेष कार्ययोजना छैन, जसका कारण यस विषयको उचित सम्बोधनका निम्ति नयाँ कार्ययोजना तयार पार्नुपर्ने आवाज बुलन्द भएको छ। त्यसैले होला सरकारले विपद व्यवस्थापन र पूर्व तयारीका बारेमा बल्ल नयाँ कार्ययोजना बनाउन थालेको छ। राष्ट्रिय कार्ययोजना नेशनल प्लान अफ एक्सन नाम दिएको उक्त कार्ययोजनाका बारेमा सरकारवाला निकाय र विशेषज्ञहरूसँग सरकारले छलफल चलाइरहेको बताएको छ। राष्ट्रिय कार्ययोजना बनेपछि विपद व्यवस्थापन र यसको पूर्व तयारीका क्षेत्रमा नयाँ सिराबाट काम सुरु होस्। विपदका बारेमा जनचेतना विस्तार गर्न एवं यस सम्बन्धी कानुनी व्यवस्थाहरू लागू गराई कार्यान्वयन गर्न यस कार्ययोजनाले कसरी काम गर्छ त्यो त हेर्न बाँकी छ। तर आश गरौँ निर्माणाधीन कार्ययोजना एउटा कागजी दस्तावेजमा मात्र सीमित नभएर एउटा सुरक्षा कवच बन्नेछ। रिपोर्टपछि हामी कुराकानीमा जुट्न चाहन्छौँ। यसका लागि आज हामीले स्टुडियोमा 2 जना अतिथिलाई आमन्त्रण गरेका छौँ। हामीसँग हुनुहुन्छ शहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक शिवहरि शर्माज्यू, हार्दिक स्वागत छ यहाँलाई। धन्यवाद। र हामीसँग हुनुहुन्छ भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटका उपकार्यकारी निर्देशक सूर्यनारायण श्रेष्ठज्यू, यहाँलाई पनि हार्दिक स्वागत छ। नमस्कार। म शिव सरकोमा आउन चाहन्छु। 2060 सालमा हामीले लागू गरेको भवन निर्माण संहिताको कार्यान्वयनको अहिलेको अवस्था, करिब 10-11 वर्षपछिको अवस्था अहिले आएर समीक्षा गर्दा चाहिँ कस्तो छ, तपाईहरुले कस्तो पाउनु भएको छ? विशेष त यसमा भवन संहिता कार्यान्वयनमा यो 3टा पक्षहरू छन्। एउटा चाहिँ नि तपाईको यो
नियमन गर्ने पक्ष जुन नगरपालिका भयो, त्यहाँबाट चाहिँ सहरी विकास तथा भवन निर्माण विभाग, त्यसमा स्थानीय विकास मन्त्रालय र सहरी विकास मन्त्रालयको मुख्य जिम्मेवारी भयो नियमनमा। अर्को कुरो यसमा सर्भिस प्रोभाइडर है, जसले चाहिँ नि यो भवन संहिता कार्यान्वयनमा मुख्य भूमिका खेल्छ। त्यसमा चाहिँ नि डिजाइनरहरू भयो, घरको नक्साहरू बनाउने इन्जिनियरहरू, सब इन्जिनियरहरू, त्यसपछि घर निर्माण गर्ने डकर्मी सिकर्मी होइन। यो सर्भिस प्रोभाइडरहरूको पनि ठुलो त्यसमा चाहिँ नि रोल हुन्छ यो भवन संहिता कार्यान्वयन। मैले जान्न खोजेको 2064-65 सम्म त यहाँहरूले हामी एकदम यसलाई परीक्षणकै क्रममा रह्यौँ 4-5 वर्ष भनेर भन्नुभयो होइन। त्यसपछिको 5-7 वर्षको त्यो 11 वर्षको पिरियडको उपलब्धि चाहिँ के, 4-5 वर्षलाई छोडेर अहिले 5-7 वर्षको उपलब्धि चाहिँ के? अहिले हेर्दाखेरिमा निकै नै चाहिँ नि यो भनौँ न हाम्रो चाहिँ नि अलिकति पछाडि पर्यादो हो, तर उत्साहजनक छ। किन भन्दाखेरिमा हाम्रो प्रविधिमा तपाईँले हेर्नुभयो भने हामीले धेरै नै यो चाहिँ नि के अरे तालिमहरू प्रदान गरेका छौँ, अनि डिजाइनरहरूलाई पनि त्यो किसिमको तालिमहरू दिएका छौँ। र यो चाहिँ नि रातारात चाहिँ नि सबै चेन्ज हुने कुरा होइन, किन भन्दा यसको प्रविधिमा अहिले चाहिँ नि हेऱ्यौँ भने सायद त्यो चाहिँ नि तपाईँको चाहिँ नि 100% त्यो चाहिँ नि नभएको होला है। हामीले सिम्पल नक्सै पास नगरेर रोड साइडमा बनाएको घरमा पनि तपाईँ चेन्जेसहरू देख्न सक्नुहुन्छ होइन। नगरपालिका गाविसहरूले नक्सा पासमा चाहिँ कडाइ गर्न थाले 1-2 वर्ष यता भनेर बनिरहेका घरहरू सुरक्षित छन् भनेर दावा गर्न सक्नुहुन्छ? होइन, त्यही भएर चाहिँ त्यसमा छ यो चाहिँ नि हामीले चाहिँ नि अनुगमनको पाटो अलिकति फितलो पनि छ र तपाईँलाई मिजरेबल टार्गेटहरू पनि त्यति चाहिँ छैन। हाम्रो पहिलाको अवस्था के थियो, अब पछि के भयो त भवन संहिता कार्यान्वयन गरेपछि? समस्या र चुनौतीहरू चाहिँ के छन् म एकछिनमा आउँछु। सुरेश सर, यहाँहरूले पनि सरकारलाई सहयोग गरिरहनु भएको छ भवन निर्माण संहिताको कार्यान्वयनका लागि भन्दै सरकारले सहयोग मागिरहेको छ। धेरै नगरपालिकाहरूमा पनि गाविसहरूमा पनि यहाँहरूले काम गरिरहनु भएको छ। भवन निर्माण संहिताको पछिल्लो कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ? तपाईँहरू सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न? सुनिलजी धन्यवाद। भवन निर्माण संहिताको कार्यान्वयनमा आइपर्न सक्ने चुनौतीहरू, आइपर्न सक्ने अप्ठ्याराहरू ती के हुन् र त्यसलाई ती अप्ठ्याराहरूलाई चुनौतीहरूलाई समाधान गर्ने तरिकाहरू के हुन सक्छन् भनेर स्थानीय स्तरमै नगरपालिकाबाट नै एउटा थुप्रै ज्ञान हासिल भएको छ यो बिचमा। र यो करिब यो बिचको 10 वर्षको अवधिलाई कुरा गर्ने हो भने के भन्न सकिएला जस्तो लाग्छ भने मलाई चाहिँ अनुभव हासिल गर्ने, ज्ञान हासिल गर्ने एउटा चरणको रूपमा रह्यो। प्रशस्त पर्याप्त मात्रामा चाहिँ भवन निर्माण संहिताको कार्यान्वयन गर्दाखेरि आइपर्न सक्ने अप्ठ्याराहरू, चुनौतीहरू, फिल्डमा आइपर्न सक्ने चुनौतीहरू, नगरपालिकाको लेभलमा आइपर्न सक्ने चुनौतीहरू, राष्ट्रिय स्तरमा आइपर्न सक्ने चुनौतीहरूको बारेमा चाहिँ पर्याप्त ज्ञान प्राप्त भएको छ। र त्यही भएर नै अहिलेको अवस्थामा कुरा गर्दाखेरि चाहिँ अब त्यो चुनौतीहरूलाई समाधान गरेर एउटा राष्ट्रिय स्तरमा नै भवन निर्माण संहिताको कार्यक्रमलाई सम्पूर्ण नगरपालिकाहरूमा, नगरोन्मुख गाविसहरूमा र गाविसहरूमा समेत चाहिँ भवन निर्माण संहिताको कार्यान्वयनलाई एउटा राष्ट्रिय कार्यक्रमको रूपमा, अभियानको रूपमा लान सक्ने अवस्था अहिले तयार भएको छ। त्यो 10 वर्षको अनुभवले त्यसको भूमिका तयार गर्ने काम गरेको छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। र त्यो 10 वर्ष भनेको एउटा चाहिँ जग, यो भवन निर्माण संहिताको प्रभावकारी कार्यान्वयनको जग बनाउने काम भएको छ त्यो बिचमा। अब बलियो सुरक्षित यो सुपर स्ट्रक्चर अथवा माथिको संरचना बनाउने काम भवन निर्माण संहिताको अभियानको रूपमा कार्यान्वयन गरेर चाहिँ देशभरि यो 10 वर्षको परीक्षण अथवा अनुभव अथवा मूल्याङ्कनले चाहिँ के चुनौतीहरू देखायो र अब चाहिँ साँच्चै कसरी जानुपर्छ यो संहिता कार्यान्वयनको लागि? यसमा मूलत अघि शिवहरी सरले पनि जानकारी गराइसक्नुहुन्छ। मूलत 2-3 पक्षहरू छन् भवन निर्माण संहिताको कार्यान्वयनमा जस्तो लाग्छ। एउटा चाहिँ घरधनी आफै, जसले आफ्नो लागि घर बनाउने हो, जो घरमा बस्ने हो घरधनी आफै एउटा। अर्को चाहिँ घर निर्माणको कार्यमा अथवा डिजाइनको कार्यमा संलग्न हुने इन्जिनियर, प्राविधिक अथवा डकर्मी, ठेकेदारहरू जस्तै सर्भिस प्रोभाइडर भन्ने भयो एउटा पक्ष। र तेस्रो पक्ष भनेको नियमनकारी निकायहरू। नियमनकारी निकायहरूमा कुरा गर्दाखेरि चाहिँ यो नेपाल सरकारको स्थानीय विकास मन्त्रालय, त्यस्तै गरी सहरी विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभाग, र त्यसपछि यसको फिल्डमा नै जुन जहाँ कार्यान्वयन हुने हो त्यहाँ नै बसेर कार्यान्वयनलाई अगाडि बढाउने नगरपालिकाहरू, गाविसहरू, नगरोन्मुख गाविसहरू यी हुन्। र यसमा मुख्य चुनौतीको रूपमा हेर्दाखेरि चाहिँ यो 3टै क्षेत्रमा, खास गरी यो 3टै क्षेत्रमा धेरै काम गर्नुपर्ने रहेछ भन्ने खालको कुरा देखियो। यदि 10 वर्षको बिचमा प्राप्त भएको ज्ञान भनेको के भन्दा यो 3टै क्षेत्रमा काम नगरिकन प्रभावकारी भवन निर्माण संहिताको कार्यान्वयन चाहिँ हुँदैन रहेछ भन्ने खालको अवस्था देखिएको हो। शिव सर, यो यसै कारणले होला होइन यहाँहरूले नेसनल प्लान अफ एक्सन बनाउँदै हुनुहुन्छ भन्ने सुनिएको छ।
भवन संहिताको प्रभावकारी कार्यान्वयन भएन र अब प्रभावकारी कार्यान्वयनका लागि भन्दै नै यो राष्ट्रिय कार्ययोजना बनाउन खोजिएको होला। यो के हो र कस्तो बन्दैछ अलिकति प्रश्न बनाइदिनु। अब हामीले अहिले चाहिँ नि हाम्रो चाहिँ नि एउटा पद्धति थिएन होइन, त्यसो भएर अहिले हामीले एउटा नेसनल प्लान अफ एक्सन तयार गर्ने, त्यसमा चाहिँ नि सबैको सहभागिता होस्, ओनरसिप सबैले लिउन् र एउटा स्ट्यान्डर्ड सेट होस् र त्यो स्ट्यान्डर्ड अनुसार हामीले टार्गेटहरू पनि चाहिँ नि के अरे फिक्स गरौँ र त्यसलाई मेजरेबल हुनु पऱ्यो त्यो होइन। र विभिन्न सर्ट टर्म लङ टर्म र चाहिँ नि के अरे मिडियम टर्म र लङ टर्ममा हामी कसरी कहाँ पुग्ने त भनेर त्यो भिजनका साथ अगाडि बढ्नको लागि नै सम्पूर्ण चाहिँ नि यस क्षेत्रमा कार्यरत अहिले हाम्रो चाहिँ नि जस्तै एनसेट भयो, यहाँ अरू चाहिँ नि यो क्षेत्रमा धेरै नै दक्षता राख्ने र अरू चाहिँ नि जस्तै युएनडिपी डिआरएमपीको अहिले पनि कार्यक्रमहरू छ र विभिन्न चाहिँ नि अरू चाहिँ नि एनजिओ सम्पूर्ण चाहिँ नि लाई राखेर हाम्रो सबैको सहभागितामा हामीले एउटा चाहिँ नि नेसनल प्लान अफ एक्सन तयार गर्न खोजिरहेका छौँ। त्यसमा छलफल यसको चरण कहाँसम्म पुग्यो, कहिलेसम्म तयार हुन्छ र त्यसले साँच्चै अब फेरि त्यही अहिलेसम्म 10 वर्षमा नभएको काम अब यसले गर्छ भनेर तपाईँहरूले कसरी अपेक्षा? यसमा हामीले अहिले ठ्याक्कै त्यही तिनटै पक्षलाई होइन, हाम्रो यो बिल्डिङ कोड इम्प्लिमेन्टेसनमा त्यही तिनवटा पक्ष है। एउटा नियमनकारी नीति नियममा चाहिँ नि हामीले परिमार्जन गर्नुपर्ने, सुधार गर्नुपर्ने, डुप्लिकेसन हुने, त्यस्तै गरी चाहिँ तपाईँले चाहिँ नि घर धनीलाई सिम्पल भाषामा तपाईँले घर यसरी बनाउनुहोस् है भनेर चाहिँ नि मैले दिए पनि, सहरी विकास विभागले दिए पनि उही, एनसेटले दिए पनि उही भनेर एउटा चाहिँ नि एउटा स्ट्यान्डर्डहरू सेट गर्ने, डुप्लिकेसन नहोस् र यो चाहिँ नि होस् भनेर। अब प्राविधिकहरूलाई तालिम दिने पनि हामीले एउटै कोर्स गर्नु पऱ्यो होइन, एउटै स्ट्यान्डर्ड बनाउनु पऱ्यो। अब रेट्रोफिटिङ गर्नु पऱ्यो भने पनि हामीले चाहिँ एउटै म्यानुअलहरू तयार गर्नु पऱ्यो होइन। त्यसरी यसलाई चाहिँ नि यो नियमनकारी निकायलाई पनि सक्षम बनाउने, प्राविधिकहरूलाई पनि सक्षम बनाउने। त्यसै गरी कहाँसम्म पुग्यो र कहिलेसम्म आउँछ? अब चाहिँ त्यो हामी भनौँ न एउटा चाहिँ नि कोर ग्रुप यहाँ टेक्निकल सपोर्ट ग्रुप चाहिँ नि यहाँ छलफल गठन भएको छ। त्यसमा चाहिँ हाम्रो डेभलपमेन्ट पार्टनर विभिन्न एनजिओ, आइएनजिओ र सरकारी पक्षको विभिन्न जस्तै शिक्षा मन्त्रालय, हाम्रो स्थानीय विकास मन्त्रालय, शहरी विकास मन्त्रालय र शहरी विकास तथा भवन निर्माण विभाग सबैको सहभागितामा यो छ र निकट भविष्यमै सायद यो सोमबारमा हामी एउटा चाहिँ नि संयुक्त रूपमा एउटा चाहिँ नि वर्कसप गर्दैछौँ। त्यसको चाहिँ नि टेन्टेटिभ चाहिँ नि खाकाहरू तयार भएको छ। त्यसबाट चाहिँ छलफलमा आइसकेपछि त्यहाँ हामीले चाहिँ नि अझ व्यापक रूपमा यो राय सुझावहरू लिएर त्यहाँ हामी चाहिँ त्यसको एउटा ड्राफ्ट तयार गर्छौँ। त्यो ड्राफ्ट चाहिँ नि फेरि सेयर हुन्छ सबैकोमा र हामी यो मन्त्रालयमा पेश गर्छौँ। सुरेश सर, यो राष्ट्रिय कार्ययोजना नेसनल प्लान अफ एक्सन कति आवश्यक छ भवन संहिता कार्यान्वयनको लागि? तपाईँहरूले यसलाई कसरी लिनुभएको छ, बुझ्नु भएको छ? यो एकदमै आवश्यक छ र यो एकदमै सान्दर्भिक पनि छ, किनभने यो र अहिले यो नेपाल सरकारको शहरी विकास तथा भवन निर्माण विभागले सही दिशानिर्देश गर्नको लागि यो सही समयमा चाहिँ ल्याउन खोजेको जस्तो लाग्छ। किनभने 10 वर्षको यो अनुभवलाई अब एकत्रित गरेर नलाने हो भने फेरि छरपष्ट हुन जान्छ र यो अनुभवले चाहिँ फेरि धेरै दरिलो आधार तयार गर्न नसक्ने अवस्था हुन्छ र त्यसलाई यो 10 वर्षको अनुभवलाई एकत्रित गरेर लानको लागि जुन सरले भन्नुभयो यो सबैले ओनरसिप लिने गरी सबैले आफ्नोपन महसुस गर्ने गरिकन त्यसमा सरकारी निकायहरू, त्यसमा स्थानीय निकायहरू, त्यसै गरी एनजिओ, आइएनजिओहरू सबैले यो भवन निर्माण संहिताको कार्यान्वयन गर्ने तरिका पद्धति यो हो। भवन निर्माण संहिताको कार्यान्वयन गर्नको लागि आवश्यक पर्ने दक्षताको डकर्मी तालिमको, इन्जिनियर तालिमको पाठ्यक्रमहरू यो हो र यसअनुसार गर्ने हो र घरधनीसम्म पुग्नको लागि पनि तरिका यो हो। घरधनीले जान्नुपर्ने न्यूनतम कुराहरू यी हुन् र भनौँ न यसमा चाहिँ निर्माण सामग्रीहरू विक्रेताहरूले पालन गर्नुपर्ने न्यूनतम आचारको कुराहरू, त्यस्तै गरी चाहिँ कर्मीहरूले पालन गर्नुपर्ने न्यूनतम आचारको कुराहरू यी हुन् भनेर अहिले त्यसलाई सूत्रबद्ध गरेर नजाने हो भने 10 वर्षमा हामीले प्राप्त गरेको ज्ञान अनुभवलाई चाहिँ फेरि त्यसलाई अझ त्यसको चाहिँ ठुलो प्रतिफल लिनको लागि सफल पाइँदैन। त्यसरी यो अत्यन्त आवश्यक छ। यो भवन निर्माण संहिता अथवा मापदण्ड भन्दा फरक के हुन्छ? यो त्यस्ता खालका कागजी दस्तावेज त हामीसँग छुट्टा छुट्टी शीर्षकका त छन् प्रशस्तै। भवन निर्माण संहिता भनेको नितान्त यो प्राविधिक कुरा भयो। नितान्त संहितामा चाहिँ कस्तो खाले घर बनाउनको निमित्त कति जगमा कति चाहिँ कुन सामग्री अथवा चाहिँ कति गहिराईदेखि लिएर चाहिँ पिलरको साइज कत्रो हुनुपर्ने, डन्डी कति हुनुपर्ने, बिम कति हुनुपर्ने र त्यसलाई चाहिँ
हिसाब गरेर निकाल्नको लागि डिजाइन गरेर निकाल्नको लागि चाहिँ कुन पद्धतिबाट डिजाइन गर्नुपर्ने भन्ने लगायतका कुराहरू त्यस्तै गरिकन यो भैँचालोको मात्रै सुरक्षाको कुरा भयो। भवन निर्माण संहितामा अरू सुरक्षाको कुराहरू पनि आउँछन्, जस्तो आगलागीको सुरक्षाको कुराहरू आउँछन्। यो सबै पक्षहरू समेटिएको भवन निर्माण संहिता भयो भने ऐन भनेको चाहिँ अब सके त्यसलाई निर्देशित गर्ने अब मुख्य अलि ठुलो कानुन होला। तर यो अहिले हामीले सरहरूले जुन नेतृत्व गरिराख्नु भएको छ, एक्सन प्लान बनाउने कुरा छ, त्यो चाहिँ कार्यान्वयन कसरी गर्ने, त्यसको कार्यान्वयन कसरी गर्ने, कुन संस्थाले कसरी काम गर्दाखेरि चाहिँ यो प्राविधिक पक्षहरूलाई बढ्ता अझ प्रभावकारी बनाउन सकेला भने यो चाहिँ मूलतः कार्यान्वयन गर्ने कार्य पद्धतिको चाहिँ प्लान अफ एक्सन हो जस्तो लाग्छ। यो चाहिँ त्यसमा चाहिँ प्राविधिक कुराहरू डिटेलका कुराहरू त संहितामै धेरै कुरा आइसकेको छ। त्यसलाई थप कार्यान्वयनमा लैजानको लागि सघाउ पुर्याउने एउटा चाहिँ यो सबैले सहमति बनाएको दस्तावेज हो। यसभन्दा अगाडिका विरोधाभासहरू चिर्छ भन्नेमा तपाईँ कति आशावादी हुनुहुन्छ? जस्तै शहरी विकास तथा भवन निर्माण विभागले एउटा भूमिका खेलिरहेको छ भवन संहिता कार्यान्वयनको लागि, स्थानीय विकास मन्त्रालय, महानगरपालिका, नगरपालिका लगायत गाविसहरूले स्थानीय विकास मन्त्रालय अन्तर्गतको महाशाखाहरूले चाहिँ छुट्टै भूमिका खेलिरहेका छन्। दुईटा निकायले एउटै विषयलाई कार्यान्वयनको लागि लागिरहँदाखेरि यो कार्यान्वयन प्रभावकारी हुन सकेन भनेर भनियो भने कति सही हुन्छ र त्यसलाई यसले चिर्न सक्छ कि सक्दैन? यसले इम्प्लिमेन्टेसन त्यो केही हदसम्म चाहिँ भएको हो जस्तो लाग्छ। दुईटा निकायको बिचमा, जस्तो नेपाल सरकारको यो सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय, शहरी विकास मन्त्रालय, शहरी विकास तथा भवन निर्माण विभागको बिचमा चाहिँ यो दुईटा मन्त्रालय अन्तर्गत रहँदाखेरि अप्ठ्यारो भएको हो कि भन्ने जस्तो महसुस भएको छ। तर कार्यान्वयन तहमा कुरा गर्दाखेरि त यो अघि शिवहरि सरले पनि निवेदन गरिसक्नु भएको छ, नगरपालिका नै हो नि कार्यान्वयन गर्ने त स्थानीय स्तरमा त। त्यसमा धेरै ठुलो चाहिँ दुविधा त छैन। स्थानीय स्वायत्त शासन ऐनले पनि निर्देशित गरिदिएको छ र यो प्लान अफ एक्सनले चाहिँ सके त्यसलाई अझ धेरै प्रष्ट बनाउने काम र जहाँ डुप्लिकेट भएको छ त्यो डुप्लिकेट भएको ठाउँलाई चाहिँ कम गर्ने काम, जहाँ ग्याप छ, जहाँ कमजोरी छ त्यसलाई अझ पुरा गर्ने काम गर्छ होला भन्ने जस्तो लाग्छ। सर, अब यो नेसनल प्लान अफ एक्सन आइसकेपछि यसलाई नियमन कसले गर्छ, अनुगमन कसले गर्छ, कार्यान्वयन गराउने निकाय चाहिँ को हुन्छ? होइन, यसमा कस्तो भने अहिले यहाँले भन्नुभयो स्थानीय स्वायत्त शासन ऐन र भवन ऐनमा त्यो कुनै विरोधाभासै छैन त्यसमा है। त्यसमा छ भन्ने किन भन्दाखेरि यो स्थानीय स्वायत्त शासन लागू गराउने डिभिजन कार्यालयले गर्ने कि यता गाविसले गर्ने कि भन्ने होइन, त्यहाँ भवन ऐनमा स्पष्ट लेखेको छ कि नगरपालिकाको हकमा नगरपालिकाले गर्ने हो होइन, गाविसको हकमा तोकिएको गाविसको हकमा। त्यो किन भनियो भन्दा अलिकति त्यसमा म के देख्छु भने अहिले त अब त्यो पनि रहँदैन। किन भन्दाखेरिमा जुन जति पनि अहिले नगरपालिका बनिसके है, गाविसमा त्यो चाहिँ प्राविधिक जनशक्ति छैन, त्यसमा चाहिँ नि यो डिभिजनले हेर्ने पुर्याउने भनेर त्यो चाहिँ नि राखिएको हो जस्तो लाग्छ। किन भन्दा गाविसमा तपाईँले हेर्नुभयो भने अहिले पनि छैन। अहिले चाहिँ नि काठमाडौँको जोरपाटीमा त्यो चाहिँ हाम्रो करिब चाहिँ नि 1 लाख पुगिसक्यो होला, अहिलेसम्म लागू भएको थिएन। यो वर्षदेखि हामी त्यहाँ 10वटा गाविसमध्ये एउटा त्यसमा पनि लागू गरेका छौँ। अब यो चाहिँ नि कार्यान्वयन गर्नमा चाहिँ अलिकति कस्तो भने नि तपाईँले यो खालि भवन संहिता टेक्निकल कुरो भयो, तर यो टेक्निकल कुरो मात्रै होइन, यो एकदमै सोसियल हो है। र यो सोसियल कुरो जनस्तरसम्म नपुर्याएछ। यो कार्ययोजना आइसकेपछि यहाँले तयार गर्दै हुनुहुन्छ, यो आइसकेपछि चाहिँ यसलाई कसले लागू गर्छ, कसले नियमन गर्छ? यसमा दुइटै छ। हामीले त्यही भएर जोइन्टली गरिरहेका छौँ। केन्द्रीय स्तरमा यसलाई चाहिँ नि टेक्निकल ब्याकस्टपिङ गर्ने पक्कै पनि हामीले हो होइन। र यसमा के अरे स्थानीय विकास मन्त्रालय, शिक्षाको हकमा शिक्षा मन्त्रालय पनि छ होइन, स्वास्थ्यको हकमा स्वास्थ्य मन्त्रालय पनि छ। स्वास्थ्य सम्बन्धी बिल्डिङहरू त्यो नियमन गर्ने निकाय त स्वास्थ्यको बिल्डिङहरू त के अरे स्वास्थ्य संस्थाहरू त स्वास्थ्य मन्त्रालयले गर्ने हो नि। तर त्यसमा हामी कोअर्डिनेसनमा जस्तै अहिले स्वास्थ्य सम्बन्धी बिल्डिङहरू पनि हामी मन्त्रालयले गरिरहेका छौँ। र बेसिकल्ली यसको चाहिँ नि पार्ट शहरी विकास मन्त्रालयकै हो। शहरी विकास ओभरअलमा शहरी विकास मन्त्रालयले गर्छ, अरू मन्त्रालय पनि यसको सहयोगी मन्त्रालयहरू हुन्। यसभन्दा अगाडि पनि संयोजनकारी भूमिका निर्वाह गर्नको लागि तपाईँलाई कुनै अप्ठ्यारो कठिनाइ कोही छैन? त्यो भूमिका निर्वाह गर्न कठिनाइ छैन। खालि केमा मात्रै कठिनाइ हो भने नि यसलाई जनस्तरसम्म गएर पुर्याएर नगरपालिकाहरूमा लागू गर्न। मैले अहिले नै भनिसकेँ, 10 वर्षमा जुन बेला हामी लागू गर्न भनेर लाग्यौँ त्यो बेलादेखि स्थानीय निकायमा नेतृत्व नै छैन। जस्तै अहिले हामीले के गरेका छौँ भन्दाखेरिमा नगरपालिकाहरूको अहिले स्ट्याटस म्यापिङ पनि गरेका छौँ है। कुन निकायले के गरिरहेका छन् हामी म्यापिङ गरिसक्यौँ, अहिलेको के छ। त्यसपछि त्यसबाट चाहिँ नि अहिलेका कमी कमजोरीहरू के छन्,
त्यसलाई समेटेर हामी यो चाहिँ नि नेसनल प्लान अफ एक्सन बनाउँदैछौँ। यो चाहिँ भवन निर्माण संहितामै मात्रै केन्द्रित हुन्छ कि यसले चाहिँ अरू नीति नियमलाई सजेस्ट पनि गर्न सक्छ, गाइड पनि गर्न सक्छ, अथवा सरकारलाई, मन्त्रालयलाई, संसदलाई पनि यस्तो खालको विपद व्यवस्थापन ऐन आउँदैछ, यस्तो प्रकारको ऐन आयो भने दीर्घकालीन रूपमा चाहिँ विपदको व्यवस्थापन गर्न सकिन्छ भन्ने पनि विषय यसले उठान गर्छ? होइन, अब यसले कस्तो भने हामीले जस्तै डुप्लिकेसनका कुराहरू भए होइन, कोअर्डिनेसन गर्न समस्याहरू भयो भने सायद त्यो छलफलको क्रममा आउँछ होला, सजेस्ट गर्न सक्छ। जस्तै भवन ऐनमै चेन्ज गर्नुपर्ने हो कि होइन, भवन ऐनमै त्यो त तत्काल हुने कुरो त होइन। त्यसले चाहिँ नि हामीले नीति नियममा के परिमार्जन गर्नुपर्छ त्यो पनि सजेस्ट गर्छ यसले, एक्सन प्लानमा त्यो पनि हुन्छ। त्यसो भयो हुनाले यो सबै कुरा समेटिन्छ। यही कुरा बुझ्न खोजेको, यो नेसनल प्लान अफ एक्सनले बिल्डिङ कोड इम्प्लिमेन्टेसनको पार्टलाई मात्र क्षेत्राधिकार बनाएर ऊ अगाडि यो कार्ययोजना अगाडि बढोस् अथवा बढ्नेछ अथवा बढ्नुपर्छ भन्ने, बढ्यो भने राम्रो हुन्छ भन्ने बुझाइ हो, वा यसले समग्र नीति नियम ऐन कानुन पोलिसीलाई पनि यसले ड्र्याग गर्न सक्छ भन्ने बुझाइ हो? होइन, त्यो त अब बिल्डिङ कोड कार्यान्वयनको समग्र पक्षलाई हेर्ने भनिसकेपछि, भवन निर्माण संहिताको समग्र पक्षलाई हेर्ने भनिसकेपछि त्यसले खालि फिल्डमा कार्यान्वयनको अवस्थालाई मात्रै नहेरिकन नीति नियममा भएका केही अप्ठ्यारा परेका कुराहरू छन् भने त्यसको गाँठो फुकाउने अथवा त्यसको लागि चाहिँ सुझाव दिने काम त पक्कै पनि गर्नुपर्छ। यसले गर्छ, यो नेसनल प्लान अफ एक्सनले पक्का पनि गर्छ। र अर्को यसले के गर्छ जस्तो लाग्छ भने मलाई चाहिँ अहिले हामी नेपालको समग्र विपद जोखिम व्यवस्थापनकै नीति नियमहरू पनि परिमार्जन गर्ने अवस्थामा छौँ। र यो नेसनल प्लान अफ एक्सनले चाहिँ बिल्डिङ कोडसँग सम्बन्धित नेसनल प्लान अफ एक्सनले चाहिँ के गर्छ होला जस्तो लाग्छ भन्दाखेरि नेपालमा विपद जोखिम व्यवस्थापनको क्षेत्रमा अन्य धेरै पक्षहरूमा, धेरै सेक्टरहरूमा भनौँ न एकीकृत ढङ्गले काम गर्नुपर्ने आवश्यकता छ। चाहे त्यो पूर्व तयारीको क्षेत्रमा भनौँ, चाहे त्यो चाहिँ यो उद्धार क्षमता अभिवृद्धि गर्ने क्षेत्रमा भनौँ, चाहे त्यो अस्पतालहरूको सुधार गर्ने क्षेत्रमा भनौँ, धेरै क्षेत्रमा चाहिँ व्यापक ढङ्गले परिमार्जन र परिष्कृत गर्नुपर्ने जरुरी छ। र यो नेसनल प्लान अफ एक्सनले चाहिँ अरू क्षेत्रमा पनि यस्तै गरिकन काम गर्नुपर्ने रहेछ है भनेर चाहिँ एउटा कोसेढुङ्गाको रूपमा भनौँ न, एउटा चाहिँ नमुनाको रूपमा, उदाहरणको रूपमा लिन्छ होला जस्तो चाहिँ मलाई लाग्छ। यसले नेपालको समग्र विपद जोखिम व्यवस्थापन कसरी यो नेसनल प्लान अफ एक्सन आयो भने यसले समग्र विपद जोखिम व्यवस्थापनमा चाहिँ ठोस उपलब्धि हासिल गर्न सक्छ? यसले मेरो विचारमा चाहिँ ठ्याक्कै यसले के भन्दाखेरि कुन निकायहरूको जिम्मेवारी के हो, परिमार्जन गर्नुपर्ने आवश्यकता भएकोमा पनि यो परिमार्जन आवश्यक छ भनेर पनि यसले भन्न पर्यो। त्यसै गरिकन अरू यसमा ऐन नियमन नभएका निकायहरू जति पनि छन्, जस्तो त्यसमा चाहिँ अब इन्जिनियरिङ अध्ययन गराइने निकायहरू, अध्ययन संस्थानहरू अथवा कलेजहरू भए, त्यस्तै गरी चाहिँ विभिन्न यो विकास साझेदार संस्थाहरू भए, राष्ट्रसङ्घीय निकाय भयो, त्यस्तै गरी विभिन्न आइएनजिओ, एनजिओहरू जस्तै एनसेट जस्तो संस्था भयो, यी विभिन्न संस्थाहरूले भवन निर्माण संहिताको के पक्षहरूमा चाहिँ सभाउ पुर्याउन सक्छन्, कसको के दायित्व हुने, जिम्मेवारी हुने भन्ने कुराहरू पनि यसले चाहिँ तोकिदिन सक्छ जस्तो लाग्छ। एउटा प्रमुख चाहिँ यसले त्यो भयो भने राम्रो हुन्छ जस्तो लाग्छ एउटा। अर्को चाहिँ यो नेसनल प्लान अफ एक्सनमा चाहिँ कहाँ के दक्षता अभिवृद्धि गर्नको लागि, इन्जिनियरहरूको तालिमको लागि चाहिँ यो तालिमको आवश्यकता छ इन्जिनियरहरूलाई, अझ सकियो भने त यो तालिमको लागि यो पाठ्यक्रम यहाँ छ, यो पाठ्यक्रम यसअनुसार पढाउने अथवा यसअनुसार यसको अध्यापन गर्ने, यसअनुसार ग्रासरुटसम्म फैलाउने भनेर। त्यस्तै गरिकन डकर्मीहरूको तालिम, डकर्मीहरूको पनि क्षमता अभिवृद्धिको लागि एउटा तालिम, अर्को लेभलको तालिम, त्यो खालको विभिन्न लेभलहरूको तालिमको यस्तो हुनसक्छ भनेर यो खालको अलिकति दक्षता अभिवृद्धिको पनि डिटेल प्लान। त्यस्तै गरिकन चाहिँ यो जनचेतनाको निमित्त पनि यो सेक्टरमा, जस्तो महिलाहरूको क्षेत्रमा यो कार्यक्रमहरू हुन सक्छन्, त्यस्तै गरिकन चाहिँ हाम्रो स्वयंसेवी, युवा स्वयंसेवीहरूको क्षेत्रमा यो कार्यक्रमहरू हुन सक्छन् भनेर यो जनचेतनाको क्षेत्रमा पनि यसको विस्तृतमा चाहिँ यो खाका हुनसक्छ भनेर। त्यसै गरी अन्य जस्तो यसमा अलिकति नसमेटिएको पक्ष भनेको के भइरहेछ जस्तो लाग्छ भने, जस्तो भवन निर्माण गर्दाखेरि आजभोलि चाहिँ अब ब्याङ्क एकदम अन्योन्याश्रित हिसाबले सम्बद्ध हुन्छ भनेपछि ब्याङ्कले यसको चाहिँ फन्डिङ गर्दाखेरि, ब्याङ्कले चाहिँ ऋणहरू दिँदाखेरि भवन निर्माण संहिताको कार्यान्वयनको पक्षलाई पनि हेर्न पायो भने अझ राम्रो हुन्छ भन्ने लगायतको कुराहरू, त्यसलाई कसरी अगाडि बढ्ने भन्ने जस्तो कुराहरू पनि आउन पायो भने नेसनल एक्सन प्लानमा तुरुन्तै अहिले पहिलो भर्सनमा नआउला, तर त्यसलाई क्रमशः परिमार्जन गर्दै चाहिँ त्यो दिशासम्म पनि पुग्न सक्ने प्लान अफ एक्सन बनाउन सक्यो भने त्यसले धेरै प्रभावकारी रूपमा काम गर्न सक्थ्यो होला भन्ने जस्तो लाग्छ। सर, यत्रो छरपष्ट विषयहरूलाई समेटेर यो राष्ट्रिय कार्ययोजना आउँछ भन्ने विश्वास कसरी लिने हामीले? अब
यही विषयवस्तु नै अलिकति छरपष्ट भयो भनेर नै यो नेसनल प्लान अफ एक्सन ल्याउन खोजेको हो र अहिले भने जस्तै यो समग्र विपद व्यवस्थापनको यो बिल्डिङ कोड इम्प्लिमेन्टेसन एउटा सानो कम्पोनेन्ट हो कि यसमा यो जुन अहिले हामीले अर्को ऐन पनि ल्याउन भनेका छौँ होइन विपद व्यवस्थापनको पूर्व तयारीको भनौँ न त्यसमा पनि अझै पूर्व तयारीको हामीले सुरक्षित घर बनायौँ भने क्षति कम हुन्छ हामी सुरक्षित रहन्छौँ र त्यसमा चाहिँ नि विभिन्न विपदका आगलागीदेखि लिएर चाहिँ नि फ्लडको अब भनौँ न पूर्व तयारीको त भन्छौँ नामै विपद जोखिम व्यवस्थापन ऐन भन्दैनौँ विपद व्यवस्थापन ऐन मात्र भन्छौँ अब त्यसमा त अहिले पनि धेरै बहसहरू चलिरहेको छ छलफलहरू भइरहेको छ होइन यो कुरो पनि तपाईँले भने जस्तै यसमा समेट्न सकियो भने हामी त्यसमा पनि छलफलमै छौँ आउँछ र यो चाहिँ नि कस्तो भने पूर्ण चाहिँ नभए पनि आयो भने कार्यान्वयनमा त्यसलाई त अपडेट गरेर जान सकिन्छ कहिलेसम्म आउँछ र कहिलेदेखि लागू गर्नुहुन्छ अब हाम्रो यो यही नै भनेर म अहिले त नभनौँ त जति सक्यो एउटा तपाईँहरूले जुन योजना बनाइरहनु भएको छ काम गरिरहनु भएको छ 6 महिना 1 वर्ष 2 वर्ष केही न केही अब होइन कसो नि हामी 1-2 वर्ष त कुर्ने यसको कुरै छैन हामीले कमसेकम पनि 6 महिनाभित्र यो चाहिँ नि ल्याउने हाम्रो छ टार्गेट छ यो आउला ल सुरेश सर एकदमै सबैलाई समेटेर राम्रो यो कार्ययोजना आउला तर यसको प्रभावकारी कार्यान्वयनको पक्ष नेपालमा अधिकांश यस्ता ड्राफ्टहरू बन्छन् नीति नियम ऐन कानुन हामीसँग प्रशस्तै छन् तर यसको व्यवहारिक कार्यान्वयन हामीले गर्न सकिरहेका छैनौँ ताकि रिजल्ट हामीले राम्रो सही रिजल्ट पाइरहेका छैनौँ यसको प्रभावकारी कार्यान्वयन कसरी हुनसक्छ कसरी हुनुपर्छ र कसरी हुँदा राम्रो हुन्छ यसको प्रभावकारी कार्यान्वयनमा मलाई लागेको चाहिँ कस्तो भने अलिकता चाहिँ त्यो शङ्का पक्का पनि छ किनभने त्यो हाम्रो भइराखेको नै त्यस्तै छ त्यही भएर शङ्का छ तर साँच्चैमा जान सक्ने बनाउनको लागि चाहिँ एउटा दुईटा मन्त्रालयको निकायको बिचमा केन्द्रीय स्तरमा स्थानीय स्तरमा धेरै ठुलो समस्या छैन तर केन्द्रीय स्तरमा चाहिँ संयोजनको लागि एकदम प्रष्ट संयन्त्र बनाउनुपर्छ जस्तो लाग्छ एउटा एकदम स्पष्ट संयन्त्र बनायो भने प्रभावकारी कार्यान्वयन हुन्छ अरू छलफलहरू भाषण यहाँ पनि सहभागी हुनुहुन्छ छलफलहरू भएका छन् पर्याप्त र त्यस्तै गरी अर्को चाहिँ के भने केन्द्रीय स्तरमा चाहिँ हाम्रो जस्तो नेपाल सरकारको शहरी विकास तथा भवन निर्माण विभागभित्रै शाखा पनि छ अझ त्यसलाई चाहिँ नियमनकारी बनाउनको लागि त्यस्तो शाखा र त्योभन्दा अझ विस्तृतमा आवश्यक पर्छ भने केही भएर अलिक नियमनकारी भूमिका निर्वाह गर्न सक्ने स्तरमा चाहिँ त्यसलाई पनि क्षमता अभिवृद्धि गर्न सक्यो भने केन्द्रलाई नै अलिकता त्यसमा चाहिँ बलियो बनाइदिन सक्यो भने नगरपालिकाहरूले कार्यान्वयन गर्नमा चाहिँ एकदम तदारुकता छन् जागरुक छन् गर्छन् जस्तो लाग्छ यो नेसनल प्लान अफ एक्सन चाँडै आउनेछ र यो प्रभावकारी कार्यान्वयनको तहसम्म जानेछ भन्ने अपेक्षा लिँदै यहाँहरूको लिखित प्रतिबद्धता हामी लिन चाहन्छौँ कि नेसनल प्लान अफ एक्सन सँगसँगै विपद जोखिम व्यवस्थापनका लागि व्यक्तिगत रूपमा तपाईँ कसरी लागिरहनु भएको छ र संस्थागत रूपमा चाहिँ त्यसका लागि तपाईँहरूको भूमिका के हुन्छ व्यक्तिगत संस्थागत हामी प्रतिबद्धता लिन चाहन्छौँ यो संस्थागत प्रतिबद्धता सुरक्षित भवन निर्माण गर्ने पद्धतिको विकास र प्रभावकारी कार्यान्वयन गर्न गराउन संस्थागत रूपमा म निरन्तर क्रियाशील रहेको छु र भविष्यमा पनि रहनेछु र व्यक्तिगत रूपमा यस क्षेत्रको सुधारको लागि निरन्तर काम गर्नेछु मेरो व्यक्तिगत प्रतिबद्धता आफ्नो सम्पर्क र प्रभाव हुन सक्ने सबैलाई नयाँ भवनको निर्माण गर्दा सुरक्षित भवन नै निर्माण गर्नको लागि प्रेरित गर्नेछु तथा आवश्यक प्राविधिक सहयोग गर्नेछु मेरो संस्थागत प्रतिबद्धता भवन निर्माण संहिताको कार्यान्वयनमा सरकारवाला सबै निकायहरूसँगको सहकार्यलाई अझ बलियो बनाई एकीकृत र प्रभावकारी ढङ्गले कार्य गर्नेछौँ उपलब्ध प्राविधिक ज्ञानलाई उच्चतम ढङ्गले उपयोग गर्नेछौँ यो प्रतिबद्धताको लागि हार्दिक धन्यवाद राष्ट्रिय कार्ययोजना चाँडै आओस् र व्यवहारमा यो भवन संहिता कार्यान्वयन भएको हामीले रिपोर्टिङ गर्न सकौँ र समग्र विपद जोखिम व्यवस्थापनमा नेपालले राम्रै उपलब्धि हासिल गर्यो भनेर सुन्न बुझ्न र देख्न देखाउन सकौँ यहाँहरूलाई यो समय र संवादको लागि हार्दिक धन्यवाद मेरो पनि धन्यवाद र यो सँगै आजको लागि कार्यक्रम टक अफ द टाउनको निर्धारित समय सकिएको छ अर्को हप्ता सुरक्षित सहर अनि बस्तीको अर्को बहस जोड्ने गरी उपस्थित हुनेछौँ तबसम्मको लागि सम्पूर्ण युनिट सहित म सुनिल पनि बिदा चाहन्छु नमस्कार टक अफ द टाउन Talk of the Town.